नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल pk.com युट्युब च्यानलमा। सदाजै आज पनि म नयाँ टिप्स टिप लिएर आइसकेको छु साथीहरु। यति साथीहरु तपाईले टिकटक चलाउने पनि साथीहरुलाई टिकटकमा मेसेज गर्नुहुन्छ र त्यो मेसेज तपाईको एरर देखाउँछ, यानि कि त्यो मेसेज जाँदैन भने साथीहरु तपाईले सही भिडियो हेर्दै हुनुहुन्छ। त्यति मात्र नभएर साथीहरु, यदि तपाईले आफ्नो टिकटक अकाउन्टमा डाइरेक्ट मेसेज टर्न अफ गर्न चाहनुहुन्छ, यानि कि क्लोज गर्न चाहनुहुन्छ भने साथीहरू तपाईँहरूले भने यही भिडियो अन्तर्गत सिक्न सक्नुहुन्छ। तपाईँले आफ्नो टिकटक एकाउन्टबाट कुनै साथीहरूलाई मेसेज गर्नुहुन्छ, त्यो मेसेज गइरहेको छैन भन्ने बारेमा तपाईँलाई देखाउनेछु भने, यदि टिकटकमा तपाईँले डाइरेक्ट मेसेज अफ गर्न चाहनुहुन्छ, यदि तपाईँलाई कुनै पनि व्यक्तिले डाइरेक्ट मेसेज नगरोस् टिकटकमा भन्ने चाहनुहुन्छ, त्यसलाई कसरी अफ गर्ने या त्यसलाई कसरी अन गर्ने भन्ने बारेमा पनि तपाईँहरूले यस भिडियोमा सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू टिकटक युजर हो, यदि तपाईँहरूले टिकटक चलाउनुहुन्छ भने साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू आजको यस भिडियोमा हामीले जान्नेछौँ कि हामीले आफ्नो टिकटक एकाउन्टमा डाइरेक्ट मेसेज कसरी अफ गर्ने या त्यसलाई कसरी अन गर्ने भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। त्यसैले साथीहरू तपाईँले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। रोक्दो साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईँहरूले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईँकामा कालो कलरको छ भने तपाईँहरूले दुबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईँहरूले देख्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहोस् तपाईँहरूको मोबाइलमा यस्तो खालि इन्टरफेस खोलेर आउनुहोस् र तपाईँहरूले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसियल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान सक्नुहुन्छ। सिर्फ तपाईँहरूको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसियल मिडियाहरूमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ। सर्वप्रथम साथीहरू त्यसको लागि आफ्नो मोबाइल भएको टिकटक एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि साथीहरू प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गएपछि साथीहरू तपाईँहरूको प्रोफाइल खोल्नेछ, यानि कि तपाईँहरूको एकाउन्ट खोल्नेछ। यदि तपाईँहरूले टिकटकमा फलो गर्नुभएको छैन भने टिकटकमा तपाईँहरूले फलो गर्न सक्नुहुनेछ। र साथीहरू आफ्नो प्रोफाइल खोलिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ थ्री लाइनमा ट्याप गर्नु एकचोटि। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ देख्नुहोस् सेटिङ्स एन्ड प्राइभेसी रहेको छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको सेटिङ्स खोल्नेछ, प्राइभेसी सेटिङ्सहरू खोल्नेछ। प्राइभेसी सेटिङ्स खोलिसकेपछि साथीहरू तपाईँले तल देख्न सक्नुहुन्छ प्राइभेसी भन्ने अप्सन रहेको छ, यसमा ट्याप गर्नुहोला एकचोटि। यसमा ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ थुप्रै खाले अप्सन पाउन सक्नुहुनेछ, तीमध्ये तपाईँले स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेको साथीहरू तपाईँले तल देख्नुहुन्छ डाइरेक्ट मेसेज भन्ने छ, यसमा ट्याप गर्नुहोस्। यसमा ट्याप गरेपछि साथीहरू तपाईँहरूको मोबाइलमा केही यस्तो खाले इन्टरफेस खोलिरहनु थियो, साथीहरू तपाईँले देख्नुहुन्छ हु क्यान सेन्ड युर डाइरेक्ट मेसेज भन्ने अप्सन रहेको छ। र तपाईँहरूमा बाई डिफल्ट यसमा एभ्री वान हुनसक्छ या फिर अब फ्रेन्ड हुनसक्छ। यदि तपाईँहरूले कसलाई पनि मेसेज गर्नुहुन्छ त्यो मेसेज गइरहेको छैन भने तपाईँले सोध्नुहोस् कि यहाँ तपाईँले यहाँ केही परिवर्तन गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले यहाँ एभ्री वानमा गर्नुपर्ने हुन्छ या फ्रेन्डमा गर्नुहुन्छ। तपाईँहरूलाई मेसेज कसले गरोस् या कसले नगरोस् भन्नको लागि तपाईँले यहाँदेखि व्यवस्थापन गर्न सक्नुहुन्छ। एभ्री वानमा गर्नुभयो भने तपाईँहरूको जो कोही व्यक्तिले पनि तपाईँहरूको टिकटक एकाउन्टमा जो कोही व्यक्तिले पनि मेसेज गर्न सक्नुहुन्छ। त्यो फ्रेन्ड्सको गर्नुभयो भने सिर्फ तपाईँहरूको फ्रेन्ड्सहरूले मात्रै तपाईँलाई मेसेज गर्न सक्नुहुन्छ, यानि कि तपाईँको फलोवर्सले मात्रै मेसेज गर्न सक्नुहुन्छ। यदि नो वानमा ट्याप गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि व्यक्तिले मेसेज गर्न सक्दैन, त्यो अवस्थामा तपाईँले पनि कुनै पनि व्यक्तिलाई मेसेज गर्नुहुन्छ त्यो अवस्थामा तपाईँको मेसेज पनि जाने छैन भने, यदि तपाईँलाई पनि कुनै व्यक्तिले मेसेज गर्छ त्यो मेसेज जाने छैन। जस्तो कि तपाईँले यहाँ म स्क्रिनमा देखाउन चाहन्छु, यस्तो देखाइदिन्छ तपाईँले देख्नु, यस्तो खालको तपाईँलाई कुनै प्रब्लम छ, यानि कि तपाईँहरूको मेसेज कुनै पनि व्यक्तिलाई गइरहेको छ भने त्यो अवस्थामा तपाईँले डाइरेक्ट मेसेज भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा आएर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको नो वानमा गर्नुभएको छ भने तपाईँहरूले कुनै पनि व्यक्तिलाई टिकटक एकाउन्टमा मेसेज गर्नुहुन्छ र तपाईँलाई पनि कुनै पनि व्यक्तिले मेसेज गर्छ, त्यो अवस्थामा त्यो मेसेज तपाईँले रिसिभ गर्न सक्नुहुँदैन र तपाईँले पनि कसैलाई मेसेज गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ अब मेसेज पठाउन चाहनुहुन्छ कसैलाई, यति नो वानमा तपाईँले सेयर गर्नुभएको छ भने कुनै पनि व्यक्तिलाई तपाईँले मेसेज गर्न सक्नुहुँदैन टिकटक एकाउन्टमा। र यति फ्रेन्ड्समा गर्नुभयो भने सिर्फ तपाईँहरूको फ्रेन्ड्सलाई मात्र तपाईँले मेसेज गर्न सक्नुहुनेछ भने, यदि तपाईँलाई पनि तपाईँको फ्रेन्ड्सहरूले मात्रै मेसेज गर्न सक्नेछन् देख्न चाहन्छु। एभ्री वानमा गर्नु जो कहिले पनि सक्नेछन् भने, यदि तपाईँले क्लोज गर्न चाहनुहुन्छ यानि कि मेसेज कसैले पनि नगरोस् भन्न चाहन्छ, त्यसको लागि नो वानमा गर्नुहोस्। नो वानमा गरेपछि पनि तपाईँलाई कुनै पनि व्यक्तिले मेसेज गर्न सक्ने छैन टिकटक एकाउन्टमा। यदि तपाईँले फ्रेन्ड्समा गर्नुभयो भने फ्रेन्ड्सले मात्र गर्न सक्छ, यदि एभ्री वानमा गर्नुभयो भने जो कोही व्यक्तिले पनि तपाईँलाई मेसेज गर्न सक्नेछ, तपाईँले पनि कुनै पनि व्यक्तिलाई मेसेज गर्न सक्नुहुनेछ तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो टिकटक एकाउन्टमा मेसेज गइरहेको छैन भने तपाईँले यो सेटिङ्समा आएर तपाईँले केही परिवर्तन गर्नुभयो भने अवश्य पनि तपाईँहरूको
म्यासेज जाने छ यदि तपाईँहरूले कुनै पनि व्यक्तिले तपाईँलाई म्यासेज नगरोस् भन्न चाहनुहुन्छ टिकटकमा भने त्यो अवस्थामा तपाईँले नो वानमा गर्नुभयो भने तपाईँहरूलाई कुनै पनि व्यक्तिले म्यासेज गर्न सक्ने छैन यो मेरो ग्यारेन्टी रहेको छ यही नै थियो आजको सानो जानकारी आशा छ हजुरहरूले यो भिडियो अवश्य नै मन पराइदिनु होला भनेर यदि तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र साथीहरू यस टेक्निकल पिकी डट कम युट्युब च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू तपाईँले यस टेक्निकल पिकी डट कम युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुहोस् किनकि तपाईँले यस टेक्निकल पिकी डट कम युट्युब च्यानलमा एभ्रिडे यस्ता खालका भिडियोहरू तपाईँहरूले हेर्न र सिक्न सक्नुहुन्छ सबैभन्दा पहिला हवस् त साथीहरू धन्यवाद।